क्याडरहरूलाई उम्मेदवारहरूलाई आउट गराएका छौँ। This program is brought to you by Selection Furniture. Shop online at selectioninterior.com to get special discounts. भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ग्राम स्तरीय सभा गोक बजारमा सम्पन्न। पञ्चायत चुनावलाई केन्द्रित गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल बिजनबारी गोक समष्टिको ग्राम स्तरीय सभा गोक बजारमा सम्पन्न गरियो। ग्राम सभापति भीम सुब्बाको अध्यक्षतामा सम्पन्न सभामा केन्द्रीय समिति सदस्य मणिकुमार राई, समष्टि सभासद भूपेन्द्र छेत्री, समष्टि संयोजकहरू एमएल मैनाली, विनय सुब्बा, मोहन छेत्री लगायत ग्रामभरिका विभिन्न वार्डका उम्मेदवार साथै कार्यकर्ताहरूको विशेष उपस्थिति थियो भने सभामा मुख्यत पञ्चायत चुनावमा जनता सामु के कसरी जानुपर्ने त्यसबारेमा विस्तृत रूपमा चर्चा परिचर्चा गरेको थियो। सर्वप्रथम च्यानल हेर्ने सबै महानुभावलाई नमस्कार। म मणिकुमार राई, केन्द्रीय समिति सदस्य, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। आज हामीले गोक वन ग्राम पञ्चायतका सम्पूर्ण हाम्रा क्याडरहरूलाई लिएर पञ्चायत समितिका उम्मेदवार, ग्राम पञ्चायतका उम्मेदवारलाई लिएर सभा बस्यौँ र आगामी 8 तारिक सम्पन्न हुने पञ्चायत समिति र ग्राम पञ्चायतको चुनावमा हाम्रो पार्टीले कसरी विजय गर्ने भन्ने विषयमाथि हामीले छलफल गऱ्यौँ र हामीले यस चुनावलाई हामी के लिएर जान्छौँ, कुन विषय लिएर जान्छौँ भन्ने विषयमा पनि हामीले हाम्रा क्याडरहरूलाई, हाम्रो उम्मेदवारहरूलाई अवगत गराएका छौँ। र निश्चय नै म यो भन्छु, हामी गोक वन ग्राम पञ्चायत मात्र होइन, हाम्रो बिजनबारी समष्टिभित्र 4 ग्राम पञ्चायत पर्छ। गोक वन, गोक टू, बिजनबारी, पुल बजार, चैनपुरे र नयाँनोर, यो हामी निश्चय नै गठन गर्छौँ। अनि पञ्चायत समितिको सदस्य पनि हाम्रो पक्षमा नै हुनेछ अथवा जित हासिल गरेर आउनेछ भन्ने कुरामा हामी आशावादी छौँ। खै चुनौती त्यस्तो लागिरहेको छैन हामीलाई, किनभने हामी यहाँ बहुमतमा भएको पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र हामीलाई त्यस्तो असुविधाहरू हार्ने त्यस्तो लागिरहेको छैन। मनोबल त झन् एकदमै, हाम्रो एकजना ग्राम पञ्चायत सदस्य, एकजना पञ्चायत समिति सदस्य निर्विरोध निर्वाचित हुनुभएको छ, यसले हाम्रो क्याडरहरूमा, हाम्रो के अरे उम्मेदवारहरूमा यसले प्रोत्साहन ऊर्जा दिएको छ। अन्त म सम्पूर्ण म भोटर्सहरूलाई, मतदाताहरूलाई अपिल गर्छु, तपाईँहरूले गाउँको सामूहिक विकासको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समर्थित उम्मेदवारहरूलाई भोट दिएर विजय गराउनुहोस्। अनि हामी वचनबद्ध छौँ, हामीले जुन वचन दिएका छौँ त्यो वचन सुनाउपछि अनि जितेर गएपछि निश्चय हामी पुरा गर्छौँ। थ्याङ्क यू। टिना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम, घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 6297588103। सम्झनुहोस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रडक्सन्स, आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813।